दर्शकवृन्द नमस्कार। यो हो टेलिभिजनको कार्यक्रम क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। निर्वाचनले देशलाई छपक्कै छोपेको छ। राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरू चुनावी मैदानमा प्रचार प्रसारमा व्यस्त छन् भने मतदाताहरू पनि सोही अनुसारको तयारी गरिरहेका छन्। एजेन्डा सुन्ने र विगतको इतिहास केलाउने मतदाता व्यस्त रहँदा आफ्ना एजेन्डा र आफूले गर्न सक्ने कामका सपनाहरू देखाएर उम्मेदवारहरू चुनावी मैदानमा छन्। यसपालि बडो गजब के देखिएको छ भने अधिकांश राजनीतिक दलहरूमा पुरानै अनुहार दोहोरिने सम्भावना देखिरहँदा स्वतन्त्रहरूको पनि जबरजस्त उपस्थिति देखिएको छ। विशेषतः स्थानीय तहमा स्वतन्त्रहरूमाथि देखिएको उलारले यहाँ काम गरेको छ र संसद, प्रतिनिधि सभा र प्रदेश सभामा पनि स्वतन्त्र उम्मेदवार हुनेहरूको सङ्ख्या वात्तै बढेको छ, जसमा सिनेकर्मीदेखि लिएर कलाकारदेखि लिएर पत्रकारदेखि लिएर खेलाडीसम्म प्रशिक्षकसम्म छन्। हामी यो कार्यक्रम पछिल्लो समय निर्वाचन केन्द्रित गर्दैछौँ र निर्वाचनमा उठेका उम्मेदवारहरू विशेषतः युवा र फरक क्षेत्रका व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्दैछौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ अशोक खड्का, जो तेक्वान्दोको प्रशिक्षक हुनुहुन्छ, त्यसै गरेर निर्णायक हुनुहुन्छ र अन्तर्राष्ट्रिय पदक जितेका खेलाडी पनि हुनुहुन्छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाका लागि उम्मेदवार हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब सुरुमा मैले तपाईँलाई के प्रश्न गर्न चाहेँ भने तपाईँ खेलाडी, प्रशिक्षक होइन, अझ अन्तर्राष्ट्रिय पदक जितिसकेको पनि खेलाडी, समाजसेवा एउटा पाटो छ, तर तपाईँलाई चिन्ने मान्छेले त खेलाडी र प्रशिक्षक भनेर चिन्छन्। हजुर। राजनीति चाहिँ अलिक टिकडम र प्राविधिक विषय होइन। प्राविधिक विषय पनि हो हुन त, तर पनि प्राविधिक विषयभन्दा रणनीतिक विषय बढी हो भनिन्छ। तपाईँ एउटा प्राविधिक क्षेत्रको व्यक्तित्व, आफूले आफ्नो क्षेत्रमा सफल भइसकेको व्यक्तित्व, किन राजनीतिमा आउन चाहनुभयो? धन्यवाद। वास्तवमा भन्नुपर्दा मैले धेरै लामो समय नेपाली खेलकुदमा बिताएँ र विशेष गरी तेक्वान्दोमा मैले झन्डै करिब 3 दशक चाहिँ नेपाली तेक्वान्दोमा बिताएँ र त्यो बिताउने क्रममा मैले विभिन्न भूमिकामा एज अ कोचको रूपमा, एज अ प्लेयर्सको रूपमा, एज अ रेफ्रीको रूपमा चाहिँ मैले आफ्नो देशको प्रतिनिधित्व गरेँ र विशेष गरी खेलकुदमा मैले अनुशासन पाएँ र म अनुशासित खेलाडीको रूपमा मैले परिचय बनाएँ र अहिले पछिल्लो समय म एउटा इन्टरनेसनल रेफ्रीको रूपमा पनि म भाग लिइरहेको छु। भर्खरै म वर्ल्ड च्याम्पियनसिप जुन बुल्गेरियामा भएको विश्व वर्ल्ड च्याम्पियनसिपमा चाहिँ मैले भाग लिएँ एज अ रेफ्रीको रूपमा। र वास्तवमा भन्नुपर्दा खेलाडीहरू अहिले हामीले जुन नेपालमा राजनीति गरिरहेका राजनीतिज्ञहरूले र विशेष गरी पार्टीहरूले चाहिँ सही रूपमा राजनीति नगरेको र देशलाई चाहिँ एउटा सही सक्षम नेताको आवश्यकता रहेको र स्वतन्त्रहरूले पनि केही गर्न सक्छन् भन्ने कुराको एक्जाम्पलहरू पनि हामीले देख्यौँ। त्यसकारण चाहिँ यो हाम्रो क्षणिक रहर होइन, यो हाम्रो बाध्यता हो र हाम्रो यो चाहिँ आवश्यकता पनि हो। त्यसले गर्दाखेरि हामी खेलाडीहरू चाहिँ अहिले राजनीतिमा आउनुपर्ने आवश्यकता रहेको हुनाले हामीले एउटा खेलकुदको अनुशासनलाई कायम गर्दै र विशेष गरी राजनीतिलाई कमाइ खानु बाँडो होइन, राजनीतिलाई सेवा शिविरमा र समाजसेवामा बदल्नुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ राजनीतिमा आएका छौँ। जस्तो नि कोही पेसागत व्यक्तित्व आयो भने, जस्तो बालिन शाहले काठमाडौँको मेयर जित्दै गर्दा सिइओ जस्तो पद हो, मेयर प्राविधिक विषय हो, त्यो भएर इन्जिनियरले काम गर्न सक्छ भन्नुभयो। पत्रकारको कुरा गर्ने हो भने उनीहरू राजनीतिक व्यक्तित्व र यो समाजको परिवर्तनसँग बढी घुलमिल हुन्छन्, उनीहरूलाई त्यो ज्ञान हुने भयो होइन। जो आफ्नो पेसाबाट आउँछन् उनीहरूले तर्क गर्छन् क्या, म यो कारणले गर्छु भने। एउटा खेलाडी, एउटा प्रशिक्षक चाहिँ कुन मानेमा यो अहिलेको बिथलिएको राजनीतिमा निर्णायक हुनसक्छ अथवा चाहिँ त्यो परिष्करणको एउटा मोडेल बन्न सक्छ अथवा भनौँ त्यसको चाहिँ आधार बन्न सक्छ भन्ने लाग्यो तपाईँलाई चाहिँ? वास्तवमा भन्नुपर्दा यो देशमा जसरी राजनीतिक दल र विशेष गरी राजनीतिज्ञहरूले देशलाई कुन दिशातर्फ लगेका छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ र मैले करिब 50वटा भन्दा बढी देशमा विभिन्न भूमिकामा चाहिँ मैले रिप्रेजेन्ट गरेँ र त्यो गर्ने क्रममा मैले खेल मात्र नभइकन मैले चाहिँ त्यहाँको विभिन्न कुराहरूको विषयमा जानकारी पनि लिएँ, जसले गर्दाखेरि मलाई अझै सजिलो पनि हुन्छ र विशेष गरी धेरै कुरामा म विज्ञ छैन होला, तर मैले मेरो विज्ञतालाई मैले भरपुर प्रयोग गर्नेछु र मैले नजानेका विषयमा चाहिँ मेरो विज्ञ टोली छ र त्यो विज्ञ टोलीसँग सल्लाह गरेर र यो देशलाई कसरी निर्माण गर्नुपर्छ र नेपालमा
संसद कस्तो हुन्छ भन्ने कुराको उदाहरण चाहिँ म मेरो क्षेत्रमा बनेर म देखाउनेछु। र किनभने मैले यो क्षणिक मेरो रहर होइन, मैले चाहिँ यो धेरै लामो समयदेखिको मेरो यो देशप्रतिको प्रेम हो। र हामीले जसरी विदेशमा गएर नेपालको झन्डा बोकेर जसरी हामीले खेल मैदानमा हामी उत्रन्छौँ, मैले कतिपय समयमा चाहिँ मैले देशको लागि आफ्नो खुट्टा भाँचेर पनि मैले खेलेको छु। त्यसले गर्दा यहाँ असल नेता त देखेनौँ नि हामीले। र देश कसरी रूपान्तरण गर्नुपर्छ, समाज कसरी रूपान्तरण गर्नुपर्छ, समाजलाई के कुरा आवश्यक छ, वास्तवमा भन्नुपर्दा अनुशासनै छैन यहाँ। हामीले खेलमा 1 सेकेन्ड पनि ढिला गऱ्यौँ भने हामीले विपक्षीबाट हामीले प्रहार खानुपर्छ। तर यहाँ समयको त मूल्य छैन नि। त्यसले गर्दा हामी जस्ता युवाहरूको आवश्यकता छ। र हामी खेलाडी त झन् अनुशासित छौँ। हामी के गर्नुहुन्छ के गर्नुहुन्न, हामीले कस्तो अनुशासनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीसँग ज्ञान छ। त्यसले गर्दा त्यो ज्ञानलाई भरपुर प्रयोग गर्दै समाज रूपान्तरणको लागि हाम्रो आवश्यकता छ भन्ने हुनाले चाहिँ हामीले यो अहिले चुनावी माहौलमा हाम्रो उम्मेदवारी पेश गरेका छौँ। यो त अब किन तपाईँ आउनुभयो भन्ने कुरा रह्यो होइन, एउटा पेसागत व्यक्तित्व। त्यसो हुँदा यो विकृत जुन राजनीति छ नि, यसलाई डोज दिन अथवा परिवर्तन गर्न अथवा परिवर्तनका लागि घचघच्याउन स्वतन्त्रहरूको आवश्यकता छ। यो विषयमा अलिक बहस गरौँला होइन। तर तपाईलाई चाहिँ किन भोट हाल्ने त? त्यसो भए तपाईँले चाहिँ कहाँ कसरी परिवर्तन गर्नुहुन्छ? तपाईँको एजेन्डा चाहिँ के त त्यसो भए? विशेष गरी मैले मेरो जुन काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र 2 को खमा जुन मेरो उम्मेदवारी मैले दिएको छु, त्यहाँ चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 4 देखि 9 सम्म पर्छ। त्यसै गरी शङ्खरापुर नगरपालिकाको वडा नम्बर 1 देखि 9 सम्म पर्छ। त्यहाँ चाहिँ मैले धेरै लामो समयदेखि एकदम नजिकबाट, किनभने मैले करिब 20 वर्ष जति भयो मैले त्यहाँ एज अ तेक्वान्डो कोचको रूपमा, एज अ स्कुलको टिचरको रूपमा, एज अ एउटा सोसियल वर्करको रूपमा मैले त्यहाँको हरेक कुराहरू, त्यहाँको टोल वडा म घुमेको छु। त्यहाँ के आवश्यकता छ मलाई थाहा छ। त्यहाँ नेपालको सबैभन्दा ठुलो गल्फ कोर्स पनि त्यहीँ छ। नेपालको सबैभन्दा ठुलो अहिले जुन क्रिकेट स्टेडियम पनि, मुलपानी क्रिकेट स्टेडियम पनि त्यहीँ छ। साँखुको माथिको पर्यटकीय क्षेत्र पनि त्यहीँ छ। मनोरा खोला पनि त्यहीँ छ। त्यसले गर्दा त्यहाँको आवश्यकता के छ भन्ने कुरा चाहिँ मलाई एकदम नजिकसँग ज्ञान छ। त्यसले गर्दाखेरि मैले त्यहाँ उठेका, जस्तै शिक्षाको कुरा भयो, स्वास्थ्यका कुरा भयो, त्यहाँ रहेका सार्वजनिक जग्गाका कुराहरू भयो, त्यहाँको कृषिको कुरा भयो, पर्यटकको कुराहरू, सबै कुरालाई समेटेर रोजगारीका कुराहरू भयो। त्यो जसरी हाम्रा युवाहरू विदेश जान बाध्य छन् होइन, त्यो विदेश जान दिने होइन कि नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। त्यसकारण हामीले ती सबै कुराहरूलाई समेटेर चाहिँ हामी काम गर्नेछौँ। र त्यो ठाउँको जनतालाई चाहिँ त्यहाँको जीवनस्तर उकास्नको लागि हामीले भरपूर हामीले प्रयास गर्नेछौँ। र विशेष गरी सदनमा त्यहाँको जनताको कुराहरू साथसाथै जनताको स्थानीय कुरा मात्र नभइकन राष्ट्रिय कुरालाई नै हामीले संसदमा बुलन्द रूपमा हामी उठाउनेछौँ। तर स्वतन्त्रलाई चुनाव जित्न गाह्रो छ नि। एकातिर महागठबन्धन छ होइन, अर्कातिर एमालेको उम्मेदवार छन्। शङ्करापुर यसै पनि राप्रपाले प्रमुख जितेको क्षेत्र हो। भलै त्यो क्षेत्रमा काङ्ग्रेस बलियो जस्तो देखिए तापनि, त्यो अवस्था रहे तापनि एउटा ठुल्ठुला दलहरूमध्ये महागठबन्धन, एउटा गठबन्धन गरेर गएका उनीहरू, एकातिर राप्रपा पनि, अर्कोतिर एमाले पनि, र त्यसमा पनि तपाईँ स्वतन्त्र भएर लडिरहनु त चुनौतीपूर्ण छ नि त। जित त अलिकति चुनौतीपूर्ण होला नि त। वास्तवमा भन्नुपर्दा हामीले जुन अहिले जनताले चाहेको भनेको परिवर्तन हो। कम्पेरिटिभली हेर्नुहोस्, मेरो जुन प्रदेश 2 को खमा कम्पेयर गर्दाखेरि जनतालाई झुक्काउने अवस्था छैन। अब जनताले धेरै नजिकसम्म बुझेका छन्। काठमाडौँ महानगरपालिकाकै उदाहरणको रूपमा हेर्न सक्नुहुनेछ कि त्यहाँ जनताले देशका एउटा तहमा पुगेका नेताहरूलाई पनि परास्त गरेर चाहिँ जनताले मतदान गर्नुभयो र त्यहाँको क्यान्डिडेट स्वतन्त्र रूपमा जित्नुभयो। त्यसकारण हाम्रो क्षेत्रमा अहिले गठबन्धन भने पनि, जे भने पनि, जुनसुकै कुरा भने पनि, जसरी जनतालाई झुक्काए पनि, अहिले मसँग कम्पिटिटिभको रूपमा आउनुभएको जुन गठबन्धनको उम्मेदवारहरू हुनुहुन्छ, साथै एमालेको उम्मेदवार हुन्छ, राप्रपाको उम्मेदवार हुन्छ, उहाँको तुलनामा मेरो क्षमता के छ भन्ने कुरा जनतालाई स्पष्ट थाहा छ। र उहाँलाई मलाई भोट हाल्नुहोस् भनेर म भन्दिनँ। तपाईँ कम्पेयर गर्नुहोस्, हाम्रा उम्मेदवारहरूको विषयमा तपाईँहरूले बुझ्नुहोस्, जानकारी लिनुहोस् र सही मान्छेलाई भोट हाल्नुहोस् भन्न चाहन्छु। त्यसकारण जनतालाई अब छल्नु पर्दैन। जनतालाई बदल्ने, समाज बदल्ने उम्मेदवारको खाँचो छ। त्यो उम्मेदवारको रूपमा चाहिँ मलाई उभ्याएको छु। त्यसकारण मलाई पक्कै विश्वास छ कि मैले त्यहाँ गठबन्धनलाई र एमालेलाई र राप्रपालाई पनि परास्त गरेर मैले त्यहाँको चुनाव चाहिँ जित्नेछु। एकातर्फ नि यो संघीयताको कुरा गरिरहँदा प्रदेश त्यति प्रभावकारी देखिएन भन्छन् होइन, प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको छ। अर्कातर्फ
स्वतन्त्रहरूको चाहिँ यो बढ्दो उपस्थितिमा नयाँ दलहरू गठन भएर म परिवर्तन गर्छु, म वैकल्पिक भन्छु भन्नेहरूले पनि प्रदेशमा चाहिँ उम्मेदवार उठाएका छैनन्। किनभने प्रदेश चाहिँ काम बिन्छ, यो खर्चको बोझ हो भनिरहँदा तपाईँ जस्तो परिवर्तनको सम्भाग हुन्छु र विकल्पको राजनीति गर्छु भन्ने मान्छेले त्यही प्रदेशमा उम्मेदवारी दिन जरुरी थियो त। हिजो तपाईँ स्थानीय तहमा जान सक्नुहुन्थ्यो होला, अथवा चाहिँ आज प्रतिनिधि सभामा जान सक्नुहुन्थ्यो होला। जुन तहमाथि नै प्रश्न उठिरहेको छ त्यहाँ गएर तपाईँले यी कामहरू गर्न त्यति सहज होला? तपाईँको महत्त्वपूर्ण प्रश्नको लागि धेरै धेरै धन्यवाद। र विशेष गरी मैले पनि यो धेरै सोच विचार गरेर मैले प्रदेशमा उम्मेदवारी दिएको हुँ। मेरो लागि यो अहिलेको पहिलो मेरो प्रयास हो, किनभने मेरो पहिलो अभ्यास हो। र मैले चाहिँ यो जुन प्रदेशको कुरामा चाहिँ म आफै पनि प्रदेश चाहिँ रहनुहुन्न भन्ने पक्षमै हो। तर मैले अहिले उम्मेदवारी नदिए पनि जसरी नै एउटा न एउटा क्यान्डिडेट त त्यहाँ जान्छ, तर उसले त्यो पार्टीको कुरा बोल्छ, उसले व्यक्तिगत कुरा बोल्छ। तर म चाहिँ प्रदेशमा जितेर गइसकेपछि पनि प्रदेशकै सांसदको टेबलमा गएर, प्रदेशकै सदनमा गएर चाहिँ म के बोल्छु भने प्रदेश खारेज हुनुपर्छ भनेर म बोल्छु। त्यसले गर्दाखेरि म अहिले पहिलोचोटि म प्रदेशमा आएको छु, तर मैले यो बोलिरहे पनि नबोले पनि प्रदेशको चुनाव हुन्छ र एउटा न एउटा त्यहाँको उम्मेदवारले जितेर चाहिँ सदनमा जान्छ। तर मैले पहिलोचोटि उम्मेदवारी दिएको कारणले मैले चुनाव जितिसकेपछि म सदनमै गएर म आवाज उठाउने छु कि प्रदेश खारेज हुनुपर्छ भन्ने कुरा। त्यसकारण म यो पक्षमा छु, किनभने सदन खारेज हुनुपर्छ भन्ने पक्षमा छु। तर मैले 4 वर्ष मैले राम्रोसँग काम गरेर देखाउने छु, जनताको मन जित्ने छु र मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न। र त्यहाँको जति पनि कुराहरू छन् त्यहाँको विषयहरूलाई चाहिँ म बुलन्द रूपमा उठाउने छु र जनताको माझमा गएर, जनताको बिचमा गएर चाहिँ मैले आफ्ना कुराहरू राख्नेछु, जनताको दुःख सुखमा म साथ दिनेछु। त्यसकारण चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु। तर संसद भनेको त नि अलिकति नीतिगत प्रश्नको कुरा हो क्या। विकास निर्माण र भौतिक निर्माण भन्दा पनि नीतिगत बहसको कुरा हो। तपाईँले भन्नुभयो प्रदेश खारेजीको कुरा एउटा नीतिगत प्रश्न त रहला, तर एउटा स्वतन्त्रलाई त्यहाँ गएर काम गर्न त्यति सहज छ? यो त राजनीतिक बहुदलीय व्यवस्था छ, त्यहाँ त राजनीतिक दलका चाहिँ संरचनाहरू हुन्छन् होइन, उनीहरूको उपस्थिति बाक्लो रहन्छ। किनभने हामीले हिजो एउटा दलबाट सानो सङ्ख्यामा जित्नेहरूको उपस्थिति पनि देखिरहेका छौँ। आज मात्रै होइन, हिजो पनि विकल्प भन्नेहरूका केही पार्टीहरू, स्वतन्त्रका मान्छेहरूले पनि जितेको अवस्था छ। इभन यो स्थानीय तहमा त के भयो भने उनीहरू कार्यकारी पदमा रहन्छन्, सजिलो भयो। तर प्रदेश र प्रतिनिधि सभामा त्यति सहज छैन नि त। त्यो त व्यवस्थापनमा तपाईँलाई गाह्रो होला नि त फेरि। होइन, यसमा चाहिँ कस्तो भने मेरो बुझाइमा चाहिँ के लाग्छ भने जसरी काठमाडौँ महानगरपालिकाका मेयरले एकजनाले जितेर, तपाईँको धरानका मेयरले एकजनाले जितेर, जसरी परिवर्तन देशमा अहिले एउटा हङ्गामा, एउटा तल्का त मचिएको छ नि। हो, भोलि मैले जितेपछि पनि मैले मेरा क्षेत्र अधिकारभित्र रहेर सदनमा मैले एउटा प्रदेश सभाको सदस्य भएर मैले आफूले गर्ने काम म रेगुलर गर्छु। र मैले यदि कार्यकारी पदमा आएँ भने र मेयरको जस्तो मेरो पद अहिले कुनै नगरपालिकाको मेयरको जस्तो कार्यकारी पद होइन, नीति निर्माण तहको पद हो। त्यसले गर्दाखेरि मैले मेरा क्षेत्र अधिकारभित्र रहेर स्वतन्त्र रूपमा पनि नेपालमा एउटा एक्जाम्पल बनेर देखाउँछु। भोलि समय परिस्थिति अनुसार जनताले अहिले मागेका छन्, स्वतन्त्रको लहर पनि चलेको छ र ठाउँ ठाउँबाट स्वतन्त्रहरू आउनेछन्, जसले गर्दाखेरि अहिले देश त धेरै धराशायी भइसकेको छ। वास्तवमा राष्ट्रियताको सवालमा हामी अहिले हेर्नुहोस्, अहिले 9 क्लास पढ्ने बच्चा चाहिँ उसको प्यारेन्ट्सले चाहिँ अब 3 वर्षपछि चाहिँ अस्ट्रेलिया पठाउँछु, अमेरिका पठाउँछु भन्ने स्थिति छ। हामी जस्ता मलाई पनि के छ, गाह्रो छैन मलाई। मैले मजाले महिनामा 2-3 देश घुमेर मजाले सोखको जिन्दगी मैले जीवन जिनै रहेको थिएँ। मैले खेलिरहेको थिएँ देशको रिप्रेजेन्ट गरेर। मलाई यो रहर त थिएन नि त। तर वास्तवमा देशको चिन्ताले नै गर्दाखेरि मैले यो ठाउँ मैले रोजेको हो। त्यसले गर्दाखेरि मैले नीति निर्माण तहमा स्वतन्त्र रूपमै मैले जितिसकेपछि पनि मैले आफूले गर्न सक्ने अधिकार चाहिँ जनताले त्यसलाई चाहिँ यसले सही गरेको छ है भन्ने हिसाबले म काम गर्नेछु। र ठाउँ ठाउँबाट जनताले अहिले आवश्यकता, अहिले परिवर्तन महसुस गरेका छन्। त्यसकारण ठाउँ ठाउँबाट चाहिँ स्वतन्त्रले जित्नेछन् र यो देश चाहिँ एउटा अहिले यदि इनकेस यो अवस्थामा पनि स्वतन्त्रहरूले जितेनन् भने फेरि देश 15 वर्ष 20 वर्ष पछि धकेलिनेछ। यो चाहिँ अत्यन्त एकदमै यो चाहिँ सोचनीय विषय छ। त्यसकारण जनताहरूले यो विषयमा सोच्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। यहाँ देशको चिन्ता गर्ने त राजनीतिक दलहरू पनि छन्, उनीहरू पनि व्यवस्था परिवर्तन गरेरै आए, उनीहरूका योगदान पनि कम छैनन् हिजोको व्यवस्थामा। आज उनीहरूले काम गरेनन् त्यो फरक विषय होला। त्यसै गरेर दलमा टिकट नपाएर स्वतन्त्र हुनेहरू पनि देशकै चिन्ता गर्नेहरू छन्, उनीहरूलाई त अझ पार्टीको पनि चिन्ता छ होइन। अनि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरूलाई पनि देशको चिन्ता छ।
र एउटा अर्को नयाँ दल खोलेर वैकल्पिक राजनीति गर्नेहरूलाई पनि देशको चिन्ता छ। कुन चाहिँको चिन्ता चाहिँ जनताले छान्ने त? त्यसो भए यो त पसल थापे जस्तो भयो। कसको चिन्ता चाहिँ मान्ने, को चाहिँ सच्चा चिन्ता हो भनेर तपाईँले प्रमाणित गर्नुपर्छ नि त। त्यो चाहिँ कसरी गर्ने त भन्ने प्रश्न रहन्छ क्या। होइन, वास्तवमा भन्नुपर्दा अब राजनीतिक दलहरू नराम्रा होइनन्। राजनीतिक दलले लिएर आएका घोषणापत्र भनौँ, प्रतिबद्धता पत्र भनौँ, या निमन्त्रणा पत्र भनौँ, सङ्कल्प पत्र भनौँ, ती अत्यन्त राम्रा छन्। तर त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो भएको कारणले अहिले यो समस्या आएको हो। त्यसकारण जनताले सबै निर्वाचन क्षेत्रमा उम्मेदवारहरूले आफ्नो उम्मेदवारी घोषणा गरेका छन् र अब आज केही समयपछि अन्तिम नामावली पनि प्रकाशन हुनेछ। र अब जनताले के बुझ्नु जरुरी छ भने उहाँहरूले भोट हाल्ने उम्मेदवारको कम्तीमा पनि त्यसको विषयमा जानकारी लिनु जरुरत छ। जस्तै प्रदेश सभामा अहिले म लडिरहँदा, म अहिले उम्मेदवारी दिइरहँदा मसँग उम्मेदवार भएका अरू साथीहरूको ब्याकग्राउन्ड र उहाँहरूको विषयमा बुझेर जनताले चाहिँ मतदान गर्नुहुन्छ। किन मतदान भनेको गोप्य मतदान कुरा हो। अहिले पहिलाको जस्तो स्थिति छैन। अहिले मान्छेलाई क्षणिक भुलभुलैयामा मान्छे पर्दैनन्, जनता पर्दैनन्। त्यसले गर्दाखेरि अहिले चाहिँ जनताले चाहिँ को सक्षम छ, को असक्षम छ भन्ने कुरा चाहिँ उहाँले एकदम नजिकबाट जानकारी लिनुभएको छ। र लिनुभएको छैन भने पनि अब तपाईँहरूले मलाई नै भोट हाल्नुपर्छ भन्ने छैन, म जस्ता युवाहरूलाई भोट हाल्नुपर्छ भन्ने छैन। तर कम्तीमा पनि तपाईँहरूले उम्मेदवारको बारेमा चाहिँ एउटा जानकारी लिएर र लास्टको 1 मिनट जुन भोट हाल्ने समयको 1 मिनट चाहिँ सही सदुपयोग गर्नुहुन पनि म अनुरोध गर्दछु। तर मतदाताले चाहिँ नि हुन त यसपालि परिवर्तन देखिएको छ। तपाईँहरू उत्साहित हुनुको कारण त्यो पनि हुनसक्छ होइन। स्थानीय तहमा देखिएको परिवर्तन र उनीहरूले गरेका काममा पाएको वाइवाईको पनि एउटा पक्ष रहला। तर हामी परिवर्तन चाहिँ चाहन्छौँ, व्यक्ति परिवर्तन गर्न चाहँदैनौँ, उसलाई नै दोहोऱ्याउँछौँ, राजनीतिक दलको विकल्प छैनौँ भन्ने खालका मतदाता भएको अवस्था छ भनिन्छ। यसलाई अब गलत भन्ने सही भन्ने अर्को बहसको विषय होला। तर कम्तीमा यो उदाहरण चाहिँ फेरि किन पनि हो भनेदेखि अहिलेको निर्वाचनमा पनि रणनीतिक रूपमा होस् अथवा अन्य कुराले होस्, अधिकांश बुढा नेता अथवा चाहिँ दलकै नेताहरू जित्ने खालको वातावरण सिर्जना हुँदैछ। तपाईँलाई चाहिँ के लाग्छ, मतदाताहरू त्यति सचेत छन् जो एजेन्डा हेरेर भोट हाल्छन् अहिले? होइन, अहिले जस्तै मेरै निर्वाचन क्षेत्रमा पनि सबभन्दा कम उमेरको म नै हो। म अहिले 36 वर्षको भएँ। मसँग प्रतिस्पर्धा गर्ने अब मेरा बुवाहरू भनौँ न, बुवाहरू अङ्कलहरू 52 वर्ष, म उहाँहरूलाई अङ्कलै भन्छु, 52 वर्ष, 57 वर्ष, 56 वर्षको हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ जनताहरू धेरै सचेत भइसकेका छन्। जनताहरूलाई के गर्दा हुन्छ, के गर्दा हुँदैन भन्ने कुरा चाहिँ, किनभने सबै जनताहरू पार्टीका हुँदैनन्। कतिपय धेरै जनताहरू चाहिँ बिचमा बसेका हुन्छन् जसले चाहिँ सही डिसिजन पनि गर्छन्। र अहिले त झन् पार्टीको कुरा गरौँ, जस्तै काठमाडौँ महानगरपालिकामा या काङ्ग्रेसको बढी होला, या एमालेको बढी होला होइन, या अरू दलको बढी होला, तर स्वतन्त्रले त जित्नु भयो नि त। र उहाँले परिवर्तन पनि गर्नुभयो नि त होइन। त्यसले गर्दाखेरि अहिले जनतालाई धेरै अब यो चुनावमा चाहिँ एउटा काया पलटै हुन्छ, देशभरि स्वतन्त्रकै माहौल आउँछ र जसले गर्दाखेरि चाहिँ यो देश चाहिँ एउटा दिशातर्फ उन्मुख हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र कम्पेरिटिभली हिसाबले जनताले चाहिँ को उम्मेदवार सक्षम छ, को अहिले विशेष गरी युवा चाहेको छन् जनताले। मैले एउटा सर्वे पनि गरेको थिएँ। मैले सर्वे गर्दाखेरि लगभग त्यहाँको रिजल्ट चाहिँ लगभग धेरैजना मान्छेको चाहना चाहिँ युवा नै छ र स्वतन्त्र नै भन्ने छ। त्यसले गर्दाखेरि यसपालिको चुनावमा चाहिँ स्वतन्त्रकै बाहुल्यता हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। तर यी पनि प्रश्न गर्छन् मान्छेले, स्वतन्त्रहरूले हामी काम गर्छौँ देखाउँछौँ भनेर भोट माग्दै गर्दा नि काम गरेर चाहिँ नेता हुने कि नेता भएर काम गर्ने भन्ने प्रश्न हुन्छ क्या। जस्तो हिजो तपाईँले गर्नुभएका कामलाई हेरेर तपाईँलाई मत दिने एउटा जमात रहला, कसैको त्यो ब्याकग्राउन्ड होला। जस्तो तपाईँ एउटा खेलाडी हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, समाजसेवी अथवा चाहिँ सामाजिक कार्यकर्ता हुनुहुन्छ, तपाईँको हिजोको काम होला। तर स्वतन्त्रहरूको दाबी चाहिँ अब म फर्स्टचोटि आउँदैछु परिवर्तन गर्छु भन्ने हुन्छ क्या। जस्तो यति हुँदा पनि विश्वास गर्ने आधार चाहिँ किन रहँदैन भने भोलि दलहरूका उम्मेदवारलाई चाहिँ दलमाथि प्रश्न गर्न सकिन्छ। स्वतन्त्रमाथि त उनीहरूको सक्यो, कार्यकाल सक्यो, उनीहरू कसरी अगाडि बढ्छन् त्यहाँ प्रश्न गर्ने पनि ठाउँ हुँदैन। विशेषतः नीति निर्माणको कुरामा चाहिँ अराजक भएर निक्लिन सक्ने अवस्था पनि रहन्छ होइन भन्ने कुरा पनि रहन्छ क्या। त्यसो हुँदा तपाईँ चाहिँ के भन्नुहुन्छ त, काम गरेर नेता हुने कि नेता भएर काम गर्ने त? होइन, प्राय अहिले मैले देखेको हामी म खेलाडी ब्याकग्राउन्डबाट आएँ। कोही साथीहरू इन्जिनियर ब्याकग्राउन्डबाट आउनुभएको छ, कोही डक्टरबाट आउनुभएको छ, कोही अधिवक्ता आउनुभएको छ। म्याक्सिमम कुनै न कुनै क्षेत्रमा विज्ञता हुनुभएका प्रतिभावान, क्षमतावान
र युवाहरू नै आउनुभएको छ स्वतन्त्रमा र धेरैजना चाहिँ आफ्नो क्षेत्रमा एउटा ख्याति प्राप्त गर्नुभएको व्यक्तित्व नै आउनुभएको छ र विशेष गरी स्वतन्त्र रूपमा आउनु पर्दाखेरि कुनै पनि पार्टीको हुइप नलाग्ने स्वतन्त्र रूपमा काम गर्न सक्ने देशप्रेम भएका देशलाई केही गरौँ भन्ने भावना भएका व्यक्तिहरू आउनुभएको कारणले गर्दाखेरि र विगतमा जस्तै मैले नै विगतमा धेरै लामो समय एउटा खेल मात्र नभएको मैले सामाजिक कामहरू पनि गरेँ। मैले भूकम्पदेखि कोरोनादेखि जनतालाई दुःख पर्दा जस्तोसुकै दुःखमा पनि उहाँहरूलाई साथ दिन मैले आफूले सक्नेसम्मको मैले काम गरेँ हैन। अब कोरोनामा मान्छे कतिजना भर्खरको युवाहरू पनि झुन्डेर मरिरहेको पनि हामीले देख्यौँ हैन। राजनीतिमा जितेका मान्छेहरू राजनीतिमा त्यही बेलामा पनि उहाँहरू एउटा जनप्रतिनिधि हुँदाखेरि पनि उहाँहरू घरमा मजाले बस्नुभयो हैन। तर उहाँको अधिकार बस्नुहुन्छ तर उहाँ जनप्रतिनिधि हो नि त उहाँहरू पनि बाहिर आएर जनताको सेवा गर्ने हो नि त। दुःख सुखमा साथ दिन सक्ने त नेता हो। कहाँ ठुला ठुला आदर्शका कुराहरू मात्र गरेर भएन नि। मैले देखेँ कतिपय नेताहरू भूकम्प गइरहेछ जनतालाई पाल छैन त्यही पाल आएको रातको पाल चाहिँ घरमा लगेर राख्नु भएको छ। हामीलाई ठुला ठुला गरेर देश सिङ्गापुर बनाउने होइन नि। म धेरै ठुला कुरा गर्दिनँ। मैले जति गर्छु आफ्नो मैले मेरो मनदेखि गर्छु र मैले बोलेका कुराहरूलाई चाहिँ म धेरै ठुल्ठुला कुराहरूबाट भाषण गरेर म धेरै ठुला कुरा गर्दिनँ। त्यसै गरी देश स्वतन्त्रहरूले धेरै ठुला कुरा गर्नु भएको छैन। डक्टरले आफ्नो पेसेन्टलाई सेवा दिनुभएको छ त्यही डक्टर भोलि यहाँ आउनुभयो भने देशको समाजको सेवा गर्नुहुन्छ नि। म र मेरो क्षेत्रबाट म जनताले मैले सही सांसद चुनेछु भन्ने कुराको आभास हुने गरी म काम गर्नेछु। अर्को कुरा नि यो स्वतन्त्रहरू भनिरहँदा जस्तो तपाईँ लौरो चुनाव चिन्हबाट लड्दै हुनुहुन्छ यस्ता धेरै छन् अरूहरू पनि हुनुहुन्छ तर यहाँ अलिकति कन्फ्युजन छ क्या अलिकति चाहिँ दुविधा छ। जस्तो स्थानीय तहको निर्वाचन लड्दै गर्दा जो स्वतन्त्र भएर लडे उनीहरूको चुनाव चिन्हमा धेरै विवाद भयो। विशेषतः निर्वाचन आयोगले दिने चिन्ह हुन्छ र त्यसमा स्वतन्त्रको सङ्ख्या अनुसार चिन्ह निर्धारण हुन्छ भन्यो। तपाईहरू अब कि पार्टी हुनुपर्थ्यो एउटा चिन्ह हुन्थ्यो तपाईहरू स्वतन्त्र लड्ने भन्नुहुन्छ फेरि लौरोबाट भन्दै हुन्छ भोलि निर्वाचन आयोगले लौरै दिन्छ भन्ने खालको ग्यारेन्टी चाहिँ के यसमा चाहिँ अलिकति प्रश्न पार्दिनु मलाई। हैन वास्तवमा भन्नुपर्दा हामी मैले केही समय अगाडि नै स्वतन्त्रको रूपमा प्रदेश सभा सांसदमा मैले उम्मेदवारी दिएँ र उम्मेदवारी दिइसकेपछि हामीले जनताको बीचमा गयौँ। हामी जनताको पिरमर्का हरेक कुरामा बुझ्ने क्रममा चाहिँ प्रायको माग अहिले यो जुन स्थानीय चुनावपछि चाहिँ स्वतन्त्र भन्ने बित्तिकै यो लौरो चिन्ह लौरो भन्ने आयो र त्यो आइसकेपछि यो के रहेछ त भनेर हामीले अब अन्तिममा चुनाव चिन्ह पाउने र जनतासँग जान पनि धेरै अप्ठ्यारो पर्ने भइसकेपछि हामीले यो के रहेछ त लौरोको विषयमा भनेर हामीले बुझ्यौँ। यो बुझ्दाखेरि चाहिँ हाम्रो नेपाली पार्टी भन्ने एउटा डमी पार्टीको रूपमा चाहिँ दर्ता भएको रहेछ र त्यहाँ गएर बुझ्दाखेरि त्यहाँ जम्मा 2-3 जनाले चाहिँ त्यहाँ चाहिँ कार्यकर्ता पनि छैनन् कुनै सङ्गठन पनि छैन। जस्ट एउटा त्यो लौरो चिन्ह चाहिँ स्वतन्त्रहरूलाई चाहिँ सुरक्षित गर्नको लागि त्यो एउटा जस्ट चिन्ह युज गर्नको लागि मात्र प्रयोग गर्नको लागि मात्र एउटा दर्ता गर्नुभएको रहेछ र त्यो हामीले खोज्ने क्रममा उहाँहरूसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँहरूले देशैभरिको स्वतन्त्र जो चाहिँ क्यापेबल हुनुहुन्छ स्वतन्त्र भनेर एकै ठाउँबाट धेरै स्वतन्त्र लड्नुभन्दा एउटा चाहिँ लौरो चिन्ह दिएको मान्छे चाहिँ एउटा त्यो ठाउँको चाहिँ विज्ञताको हिसाबले हरेक किसिमको हिसाबले उहाँहरूले सर्वे गर्दाखेरि चाहिँ यो हामी दिन्छौँ तपाईँहरूलाई केही समय लाग्छ भनिसकेपछि उहाँले हामीलाई पार्टी भए पनि कुनै पनि हुइप नलाग्ने तपाईँहरूको कुनै पनि समस्या नहुने हाम्रो पार्टीको कुनै पनि कुरा नमान्नु नपर्ने भनेर चिन्ह मात्र प्रयोग गर्ने गरी चाहिँ हामीलाई त्यो लौरो चिन्ह दिनुभएको हो र देशैभरिको स्वतन्त्रहरूलाई चाहिँ उहाँले त्यो चिन्ह चाहिँ प्रयोग जसै गरी कमल थापाले अहिले उहाँ राप्रपाको हुनुहुन्छ तर चिन्ह चाहिँ उहाँले सूर्यको प्रयोग गर्नुहुन्छ हो त्यसै गरी हामीले चिन्ह मात्र हामी प्रयोग गर्छौँ तर हामी स्वतन्त्रकै रूपमा रहन्छौँ। भन्नुको मतलब देशभरि जो लौरो चिन्ह लिएर उठ्छौँ भनेर भनिरहनु भएको छ उहाँहरूले प्रयोग गर्ने चिन्ह चाहिँ हाम्रो नेपाली पार्टी भन्नेकै हो। हजुर त्यसो हुँदा तपाईँहरूलाई कसरी स्वतन्त्र भन्ने त होइन हामीले उहाँको चिन्ह मात्र प्रयोग गर्छौँ। हामीले स्वतन्त्र रूपमा हामीले हाम्रो उम्मेदवारी दिएका छौँ र हामीले उम्मेदवारी दिइसकेपछि लौरो चिन्ह मात्र हामीले प्रयोग गर्छौँ जसको कारणले गर्दाखेरि जनतामा बसेको एउटा ब्रान्ड त्यो लौरो चिन्ह चाहिँ हामीलाई अझै सहज हुन्छ जसले गर्दाखेरि चाहिँ जनताले चाहिँ लौरो चिन्हलाई एउटा पत्ताउने चिन्हको रूपमा लिएका छन् र भोलि हामीलाई पुतली पर्ला के पर्ला अर्को कुकुर पर्ला के पर्ला त्यो भन्नुभन्दा पनि उहाँको कुनै पनि त्यो पार्टीमा न हामीले आबद्धता लिएका छौँ न हामी त्यसको कार्यकर्ता हौँ हामी त्यसको केही पनि होइन जस्ट हामीले उहाँको चिन्ह मात्र प्रयोग गरेका हौँ। स्वतन्त्र भन्दा लौरोप्रति देखिएको जुन उत्साह छ त्यसलाई तपाईँहरूले चाहिँ क्याच गर्न खोज्नु भएको त्यसो भए? हजुर डेफिनेटली। तपाईँहरूलाई
कुनै चिन्हको क्यास गर्नु आवश्यक थियो कि एजेन्डाले नै पर्याप्त हुन्थ्यो? होइन, हामीले गर्ने कामहरू, हामीले हाम्रा एजेन्डाहरू, हामीले जनताको मन जित्ने कुराहरू त्यो अलग पाटो छ र चिन्हको रूपमा चाहिँ हामीले त्यो चिन्हलाई चाहिँ सही एउटा ब्रान्ड बनाऊ, किनभने भोलि स्वतन्त्रहरूको चिन्ह के हो भन्दाखेरि लौरो हो भन्ने देशैभरि रहोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो चिन्ह चाहिँ प्रयोग गरेका हौँ। हस्, यहाँलाई समय र समाजका लागि धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो टिभी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। दर्शकबिन, क्रसबिटको आजको समय यति नै। यो श्रृङ्खलामा हामीले अशोक खड्कासँग कुराकानी गऱ्यौँ, जो काठमाडौँ क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। उहाँसँग रहेर हामीले चुनाव केन्द्रित कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।